नेपाललाई चिनिने भनेको वीर गोर्खालीको कारणले अनेस्ट सिटिजनको कारणले मिलनसार हुनाको कारणले गौतम बुद्धको कारणले सगरमाथाको कारणले प्रकृतिको कारणले खोला नाला विविध जात जाति धर्म संस्कृति कलाको लागि दुर्लभ नै त्यस्तो अवसर मिलेको थियो संसारको लागि जहाँ नेपाली खानाको लागि नेपाली परिकारको लागि नेपाली चिनियोस् अब योभन्दा मैले अरू बोल्नु भनेको मूर्खता जस्तो लाग्छ सो लेज एन्ड जेमेन द प्राइड अफ आवर नेसन मास्टरसेफ अर इनफ्याक्ट बिबिसी रनरअप मास्टरसेफको र इनफ्याक्ट योज अ च्याम्पियन अफ द पिपल दुर्लभ नै हामीले त्यो एउटा प्रतियोगिता देख्छौँ जहाँ विजेताभन्दा उपविजेता एक्चुली मोट लाइक हुन्छ र त्यस्तै अपवाद उहाँसँग जोडिएर आएको छ सो मोर टाइम प्लिज अलाउ मी टु वेलकम द प्राइड अफ आर नेसन मास्टरसेफ फर्स्ट रनर अप सन्तोष शाह Duper, duper proud, absolute honor to have you you on It's It's My my Show. Thank you so much. It's my pleasure to being here. यहाँ एकदम हुँदाखेरि हामी टेक्स्टमा आदान प्रदान कुराकानी भइरहेको थियो आई वाज अ यहाँले जब भन्नु आई वाच यु सो भन्दाखेरि यति व्यस्त मान्छे र यतिको त्यो सोको डेफमा गइरहेको त्यो प्रेसर रियलाइज गरिरहेको मान्छेले पनि केही समय निकालेर इसमाई सो हेर्दै होला आई वाज भेरी अनर एन्ड ह्याप्पी थ्याङ्क यू सो मच हजुरको सो केही समय निकालेर होइन धेरै समय निकालेर हेरिन्छ र आई हजुरको सोको म धेरै ठुलो फ्यान सो टक सोमा आई आई डोन्ट थिङ्क एनी टक सो इज कम्पेयर टु यर सोरी माई ओपिनियन विल हेभ अ डिफ्रेन्ट ओपिनियन बट इन अ डिफ्रेन्ट इन अ डिफ्रेन्ट मेनी डिफ्रेन्ट वे एन्ड द टेस्ट we we are a chef, we talk about the taste, you know, so, right. <laughs> look, at the set, you know. look at the टक अर्ट द टेस्ट look at the द सेट इन लुकेट द यर स्टाइल लुकेट द विथ टक सिटिङ where which so? so there is no other say we have like this you know. so साँच्चै भन्ने हो यो तपाईँको सोको धेरै फ्यान छ मेरो जति पनि कमन फ्रेन्डहरू छ दे रियल लाइक युर आई थिङ्क विुड हेभ अ मोर सो लाइक यर इन नेपाल एनी टाइम आई आई हटर कमिङ अफ विथ सो एनीक फर्स्ट अफ अल कन्ग्रेचुलेसन्स थ्याङ्क मैले अघि पनि भनेको थिएँ सायद कुनै नै धेरै अपवादहरू हुन्छ जहाँ चाहिँ विनरभन्दा पनि फर्स्ट रनरअपको चर्चा हुन्छ त्यो कप यहाँको साथमा छैन तर त्यो कपभन्दा पनि सबभन्दा महत्त्वपूर्ण ठुलो कुरा भनेको चाहिँ नेपालीहरूको पहिचान र नेपाली समस्त छरिएर बसेका विश्वको हरएक देशमा छरिएका नेपालीले एटलिस्ट सन्तोषाले सबैलाई फेरि एकजुट गरिदियो एउटा युनिटी फ्याक्टर हुनुभएको छ इट फिल यो मेरो सौभाग्य हो यो ये, यस्तो काम गर्न पाउनु नै सबैभन्दा ठुलो कुरा त्यो पनि खानाको माध्यमले सो नेपाललाई नेपालीहरू यति प्राउड छन् विदेशमा भएका एउटा फुड कनेक्स फुडले कनेक्ट गराउँछ भनेर हाम्रो शास्त्रमा पनि भनेको छ हाम्रो आत्मा र हाम्रो भने तर अहिले प्रत्यक्षमा हेर्न पाइयो मेरैबाट र मैले हेर्न पाएँ त्यो त्योभन्दा प्राउड मोमेन्ट अरू केही हुनै सक्दैन होला र नेपाल आमा र मेरो आमा छँदा छँदै यो चिज देखाउन सके कि मेरो आमालाई अब मेरो आमा बुढी हुनुभएको छ केही साल पछिमा बित्नुहुन्छ अब यो सबै फेम नेम यो नाम नेपालीको प्राउड नेपालीको प्राइड नेपालीको गहना यो जो वर्डहरू छ मेरो आमाले सुनिराख्नु भएको छ त्यो कुराहरूमा योभन्दा ठुलो लाइफमा अरू अचिभमेन्ट हुनै सक्दैन कि yes. <laughs> यस यहाँको माताश्रीलाई विशेष नमन हाम्रो तर्फबाट पनि मैले कुनै इन्टरभ्यूमा सुनेको त यहाँको माताश्रीले त्यति राम्रोसँग कान सुन्नुहुन्न र नेपाली भाषा पनि त्यति राम्रोसँग बुझ्नुहुन्न यदि मैले यहाँलाई यो अवसर प्लिज हाम्रो लागि पनि सृजना गरिदिनुहोस् र आफ्नो लागि पनि सृजना गरिदिनुहोस् के भने क्यामेरामा हेरेर एक्चुली आमालाई आमाले बुझ्ने भाषामा आमाको लागि केही शब्द बोल्नु पऱ्यो भने सन्तोषजी के होला म आमाको कुरा गरेँ जहिले पनि गरेँ भने म भावुक हुन्छु कि होइन आमा भनेपछि कोही पनि संसारमा जति पनि मान्छे छन् र साउथ एसियामा र नेपालमा त आमा भनेपछि या नेपाल आमा होस् या आफ्नो आमा होस् त्यो भावुक हुन्छ मान्छे यसमा एकदमै हुन्छ तर अहिले आएको छु म नेपाल दुई साल दुई सालपछि अहिले पनि घर जाने मौका भएको छैन मैले त अस्ति कुरा भएको थियो दाइले फोनमा कुरा गरेर र भन्थ्यो आमाले भन्थ्यो कि नेपाल अहिले छि नेपाल आएको छ भन्छन् हाम्रो मैथली भाषामा आमाले नेपाली बुझ्नुहुन्न त्यति अनि बोल्न सक्नु पनि हुन्न अनि मैले भने हा म आएको छु त खोइ कथा भनेर काठमाडौँमा म आइरहेको छु नेपालीमा नै भनौँ आमा आइरहेछु जल्दी अख्ने डेट नै कहिसकेछु कि नै त मिडिया फेरो आवा नै देतो घरे दुई चार दिन अरू रोकिलि तौ त हामी छियौ जल्दी मिलबौ मिल्भ गोर्लगेछु यहाँले भान्से भन्ने रुचाउनुहुन्छ आफू आफूलाई त्यही कारण कि नेपाली रूपान्तरण मात्र हो यो सेफको कि त्यसमा केही गहिराइ पनि छ सन्तोषी रुचाउँछु पनि र मलाई एउटा ल्याङ्ग्वेज पनि छ र रुचाउँछु पनि र अब अरूलाई भान्से भन्नाले के देखिन्छ त्यो वर्डमा मलाई थाहा छैन तर मलाई भान्से भनेपछि माया भन्छ कि त्यस्तो यस्तो लाग्छ आई लभ यु भने जस्तो लाग्छ कि मलाई मेरो कानसम्म आइपुग्दा पुग्दा त्यो वर्ड नै मलाई लाग्छ कसैले आई लभ यु भनेछ चाहिँ कि यति खुसी लाग्छ कि भान्से एउटा प्रोफेसन हाम्रो जो जहाँबाट छौँ हामी जो कन्ट्रीमा त्यो धेरै ठुला ठुला बडा रिस्पेक्टिभ ह्युम्यानहरूले काम गरे हुन्छ जस्तो कि आमा आमाले के गरे हुन्छ भान्सेको काम गरे हुन्छ बहिनी दिदी स्वास्नी भाउजू भाउजू होइन जति पनि हाम्रा यहाँ बसाउने के जति पनि छ नि छातीमा बसाउने स्वास्नी छातीमा छोरी छातीमा बसाउने त्यो के गर्छ त भान्से त भान्सा भान्सा घरमा त भान्से त भान्सै गर्छ त त्यो वर्ड त्यो पदवी आफूलाई पाउनु केटा मान्छे भएर त्यो पदवी पाउनु उहाँहरूबाट मैले खोसेर त्यो पदवी लिनु त्यो पद लिनु भान्से त्यो उपाधि लिनु त त्योभन्दा राम्रो अरू के हुनसक्छ र यत्रा ठुला काम गरिरहेछन् उहाँहरूले होइन अब सोचेर हेर्नुहोस् न कसैलाई अब प्राइम मिनिस्टर छ या राष्ट्रपति छ त्यो पदवी तपाईँलाई पाउनु होइन मैले पाउनु राष्ट्रपति भनेर त ओहो ल त्यत्रो त्यत्रो ठुलो काम हो त्यो भान्से वर्ड त्यो सुन्ने कुरा तर मेरो कान्छामा आइपुग्दाखेरि त्यो भान्से भनेर आउँछ नि त ओके मलाई एउटा पहिलादेखि कौतुहल के सन्तोषी यहाँ सेफ भए भएर जुन घरमा भर्खर यहाँले भन्नुभयो नि अधिकांश सेफको भूमिका या भान्सेको भूमि भूमिका हाम्रो महिलाले निभाए हुन्छ तर त्यही कुरा जब रेस्टुरेन्टमा जान्छ होटलमा जान्छ उहाँहरूको उपस्थिति चाहिँ कम पुरुषहरूको चाहिँ वर्चस्व धेरै लाग्दैन यहाँलाई म चाहिँ पहिल्यैदेखि सोच्थेँ कि घरमा आमाले बनाए कस्तो मिठो हुने दिदीले बना मिठो हुने भाउजूले बना मिठो हुने होइन सो so, तर जब हामी रेस्टुरेन्टमा जान्छौँ दुर्लभै सेफ चाहिँ एज फिमेल अहिले अहिलेको सिनावारीलाई कम्पेयर गरेँ होइन तर दुर्लभै सेभेन्टी थर्टी होला सायद मेरो विचारमा किनभने अधिकांश रेस्टुरेन्टमा या जहाँ पनि जान्छौँ सेफको भूमिकामा र त्यो भान्सेको भान्सेको भूमिकामा चाहिँ महिला नै होइन पुरुष धेरै हुन्छ कारण के होला कारण यो होला कि राम्रो काम जो हुन्छ नि हाम्रो कन्ट्रीमा जति पनि त्यो राम्रो कामलाई हामी राम्रै राख्छौँ के पशुपतिनाथ मन्दिर एउटा मात्रै छ कहाँ दसवटा छ र छैन नि त त्यही होला कि त्यो त्यसलाई बढाउन नसकेर बनाउनै दिँदैन हामीले कहीँ त पशुपतिनाथ मन्दिर एउटा यहाँ छ त भान्से भन्ने त हाम्रो आमा बुवा हो नि त आमा हो दिदी हुन् बहिनी हुन् तिनीहरू मात्रै हामी सीमित राख्यो कि उहाँलाई हामीले उड्न नद्या हो एउटा के भन्छ यो त अलि ऊ भयो होइन तर हामीले त्यसलाई हाम्रो सोसाइटीमा त्यो कामलाई नि अब, अब अब मेरो छोरी या मेरो आफन्त या कोही पनि लेडिज या कसैको पनि छोरी आयो बुवा म भान्से बन्न चाहन्छु या सेप बन्न चाहन्छु जे ल्याङ्ग्वेज युज गरेँ कुक बन्न चाहन्छु भने नि त आमा बुवा त उहाँ पहिल्यैदेखि सपना बनाएर बसिसक्यो मेरो छोरीलाई त यहाँ पाइलट हेर्न चाहन्छु त्यहाँ भने त हेर्नु त्यहाँ पनि दुईवटा कमन थिङ्स छ कि हाम्रो उसले पाइलटले पनि सेतो लगाउँछन् हामी पनि सेतो लगाउँछौँ डक्टरले पनि सेतो लगाउँछ हामी पनि सेतो लगाउँछ कमन छ तर हेर्ने नजरिया मात्रै फरक छ कि उसले पनि त्यही काम गर्छ साइन्टिस्टवाला हामीले पनि साइन्टिस्टवालै काम गर्छौँ मान्छेमा पनि इजी छैन त्यो गर्नुपर्छ त्यसमा पनि त्यो त्यो आयो भने त्यो आफ्नो नजर आमा बोको के थियो भन्नाले पहिला कि म पाइलट बन्न चाहन्छु तर के कारण बस भन्न सकिनँ त्यो सपना उसलाई उतार्न चाहन्छ कि उसको सपना होइन बा उसो आफ्नो सपना तपाईँ पुरा गरिराख्नुपर्छ उसको सपना त हेर्नुहोस् विदेशमा पनि यही ट्रेन्ड छ महिला र पुरुषको सेकको कुरा गर्दाखेरि चाहिँ अधिकांश वर्चस्व पुरुषकै छैन त्यो पहिला थियो होला तर अहिले छैन अहिले सम्मान छ अनि सम्मान छ र बढी नै आउन चाहन्छ उनीहरूले अरू हरेक किचनमा छन् हाम्रा म फ्रेन्च किचनमा काम गरेँ इटालियन किचनमा काम गरेँ थाई किचनमा काम गरेँ म्याक्सिमम् हाम्रो केटीहरू हुन्छ काम गर्ने एकछि हामीले काम गर्न सक्दैनौँ यो एक जब नयाँ नयाँ गएको थियो त हाम म पनि त्यही कल्चरमा इन्डिया कल्चरमा या यहाँको कल्चरमा पनि दस साल इन्डियामा काम गरेँ त्यसमा त्यो इन्डियामा पनि केटीआमहरू हुँदैन किचनमा लन्डन गएँ दस साल पहिला हेरेँ त त्यो किचनमा त धेरै पुराधन रोटी नानहरू लगाएर चाहिँ इन्डियन किचनमा काम गर्दै थियो कि केटीहरू हुँदै कि काम गर्ने यति केटाभन्दा दस गुणा राम्रो काम हेरौँ न अब हामी बच्चाबाटै सिका सिकायो हुन्छ छोरीलाई कि खाना पर्छ खाना बनाउनु पर्छ खाना गराउनु बनाउनुपर्छ त त्यो ट्रेनिङ दिइसक्यो हुन्छ हामीले बच्चाबाट हामीलाई कहाँबाट यहाँ अब स्कुल जानु पऱ्यो कलेज जानु पऱ्यो यो त हामीभन्दा दस पन्ध्र साल बिस साल एक्सपिरियन्स त उनीहरूलाई पहिला भइसक्यो हुन्छ त म राम्रो कि ऊ राम्रो तपाईँ क्लास वान जोइन गर्दा उहाँले ब्याचलर्स पास पासै <laughs> हो भइसकेको हुन्छ र उनीहरूलाई मन पनि लाग्छ कि गर्नलाई त्यो जो चिजलाई जसलाई राम्रो लाग्छ त्यो कुरा नगर्न दिएर हामीले यहाँ आफ्नो सपना हेरेर हुन्छ हामी त अब क्रिकेटर बनाउँछौँ क्रिकेटर बन्न सकेन आफूलाई क्रिकेट राम्रो लाग्छ क्रिकेटमा अहिले छ पैसा पैसा पनि छ त क्रिकेटर आफ्नो सपना उसलाई उसलाई हालेर बिचारा त्यो पछि त त्यो फ्युज भएर उठ्छ त्यसले म यो कुन सन्दर्भ जोड्न खोजिरहेको थिएँ अधिकांश जतिजना हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ तपाईँको छोरीले घरको कोही महिलाले चाहिँ राम्रो खाना बनाउनु हुन्छ भनेर ऊ अविवाहित छ भने हामी के भन्छौँ नि यसको श्रीमानले मजाको जीवन कति खुसी यति मिठा खाना बनाउने भयो मेरो छोरी ज्वाइँले क्या भाग्य मानिरहेछ ज्वाइँ भनेर सोच्नुभन्दा पनि मेरो छोरीको जुन यो सिप र कला छ यसलाई नै उसको पेसा बनाउन चाहिँ म मद्दत गर्छु भनेर सोचिदियो भने सायद सन्तोषजी जस्तो हामीले धेरै पाउँछौँ करेक्ट सन्तोषजी हन्ड्रेड पर्सेन्ट सही हो म पनि यही भन्छु यो सेफ पेसामै होइन अब हामी भन्नाले केही एउटा एक इक्जाम्पल छ हाम्रो धेरैले सुन्नु भएको छ कि छैन खाना बनाउनुलाई भान्सै त म भएँ सेफ सेलिब्रिटी सेफ बिबिसी मास्टर सेफ होइन अनि कपडा सिर्नलाई दमाई सार्की कपडा जो सुन्छ नि त्यसलाई म भन्छ त त्यो भयो दमाई तर प्रोफेसनल ल्याङ्ग्वेजमा फेसन डिजाइनर है त त्यो कुरा हेर्नु न यहाँ सु सुन सुसरी उसले पनि डिजाइन हामी गाउँमा मेरो गाउँमा हिँड्नुहोस् तपाईँलाई जस्तो सुट चाहिन्छ नि पाँच घन्टा सात घन्टामा त्यसले जहाँ भन्नुहुन्छ जस्तो भन्नुहुन्छ डिजाइन गरेर स्केच गरेर बनाइदिन्छ त प्रबल गुरुङ के गर्छ प्रबल गुरुङ जो हाम्रो नेपालको सानो हुन्थ्यो मैले एउटा हाम्रो त्यो त्यसको क्षेत्रमा त धेरै अगाडि हुने हुँदै गरेको त एन्ड एन्ड्र दे नेपालीमा पर्नाउन्सेस गर्नुहोस् त्यसलाई yes. फेसन डिजाइनरलाई कपडा शब्द चयनमा चाहिँ हामी नअँदैन अब पेसामा जाउँ केही केही साल पछि नै हेर्नु होला जो हाम्रो जुत्ता बनाउने होला त्यो पनि अफ द बेस्ट आउला निस्किएर आइसक्यो अहिले अहिले लक्षणहरू देखाइरहेछ सबैले ओके अलिकति म यहाँको जुन भाँडा माझ्ने दिनहरू थिए त्यो भाँडा माझ्दा माझ्दै हस्पिटालिटी बिजनेसमा जति मैले बुझेको छु सेफ भनेको वा लन्ड्रीहरू जस्तो चाहिँ लास्ट लाइन हो त्यहाँ हामी कहिले हस्पिटालिटीमा कस्टमरले क्लाइन्टले उसलाई कहिले भेट्दैन mm -hmm. म जुनैसुकै फाइभ स्टार होटलमा जाउँ र त्यहाँ मेरो लुगा कसले धोइरहेछ म न उसलाई जिन्दगी देख्छु न त्यो लुगा धुने मान्छेले मलाई जिन्दगी कसको लुगा धोइरहेको छु देख्छ एक खानाको केसमा अलिकति लिबरल हामी के छ भने फर इन्स्टान्स जस्तो म एउटा रेस्टुरेन्टमा गएँ एउटा मिठो खाना मलाई लाग्यो भने मैले जसले हेल्प गरिरहेछ मलाई सर्भ गर्नुमा उहाँलाई वा म्यानेजरलाई गएर कसले बनाएर एकदम मिठो छ भनिदिनुहोस् है भन्छौँ हिँड्छौँ दुर्लभै चाहिँ त्यो सेफलाई बोलाइदिनुहोस् न भन्छौँ किनकि आई वान टु सी यो मलाई भर्खर यतिको मिठो खाना कसले खुवायो भनेर सो जब भाँडा माझिरहनु भएको थियो यहाँ इन्डियामा भान्सातिर चाहिँ किन त्यो के गन्ध थियो भोग थियो अगाडितिर पो मान्छेलाई इन्टरेक्ट गर्ने ठाउँमा नयाँ नयाँ मान्छे भेटौँ नलेज बढाउँ भन्नेतिर नगइकन तपाईँ झन् ब्याक बेन्च ब्याक बेन्च हुँदै त तपाईँ त भित्रै जानुभयो त्यो भित्र के कारणले चाहिँ तानिउँ के होला भन्नाले मैले कन्क्लुजन निकाल कन्क्लुजन निकालेको छु कि के होला वास्तवमा म सेप बने त्यहाँ होइन कुक बनेँ या के गरेँ त्यहाँबाट पनि छोडेर हिँड्न सक्थेँ या अर्को काम गर्न सुरु गर्थेँ त एटमोस्फियर जो हुन्छ नि हुर्किएको ठाउँको वातावरण एटमोस्फियर वातावरण त्यो वातावरणमा हुर्किएको जब बच्चा हुन्छ नि बच्चा हामी हुँदाखेरि माइन्ड ब्लाइन्ड हुन्छ त्यसको ए जिरो पर्सेन्ट केही मेमोरी बढ्दै जान्छ धर्दै जान्छ त हाम्रो कन्ट्री के हो भन्नाले कि बच्चादेखि अरू केही त्यही हेर्नुहोस् नहेर्नुहोस् तपाईँले खाना बनाएको आमा बुवा बहिनीलाई हेर्नुहुन्छ चाहे पनि चाहे नचाहे पनि जब्दी पनि हेर्नुपर्छ छोरा होस् या छोरी होस् आमाले भने कुर्नै पर्यो हजुर हेर्नै पर्यो हामीले जस्तो कि इन्डियामा क्रिकेटको माडा मार्छ होइन बच्चैदेखि तपाईँ जहाँ जानुहोस् जान। रोडमा पनि क्रिकेट खेलेको हुन्छ छतमा पनि क्रिकेट खेले हुन्छ बाहिर पनि स्कुलमा पनि स्कुल त्यही हुने अब सुरु भइसक्यो ब्राजिलमा जानुहोस् जहाँ हेर्नुहोस् त्यहीँ फुटबल खेले हुन्छ हाम्रो कन्ट्रीमा के छ जहाँ हेर्नुहोस् खाने खाना छ जहाँ पनि सुरुमै अरू केही देखिँदैन होइन जहाँ गए सब नेता छन् अब अब त्यही त हुने होइन त जहाँ गए सब नेता छन् अब <laughs> पोलिटिक्समा कहिले पनि टिप्पणी गरेन आइ अरे गर्नु पनि चाहन्न अब अब भान्सेलाई कहीँ देश सुधार्छ र भनेर त्यो पनि हुन्छ होइन भान्से भान्सा भान्से पनि हामीलाई सिकाउने नेताले भन्दै त बगरवा त होइन तर मैले छोटकरीमा बुझ्न खोजेँ सन्तोष सर त्यो भान्सातिर तान्नुको कारण चाहिँ बाहिरतिर भन्दा यहाँलाई त कमाइ गर्नु थियो केही नाम गर्नु थियो हजुर भित्री इच्छा म किचनमा छु भन्ने त पछि रियलाइज भयो नि त भा कसरी भयो भने सबैको इन्लाइटमेन्ट हुन्छ एउटा Mode ओ, exactly, आ, मो, मोड हुन्छ के हुन्छ भन्नाले अब स्कुल पढ्दाखेरि हामीलाई थाहा हुन्छ त्यति अहिले त झन् छिटो थाहा हुन्छ किनकि सबै कुरा एउटै पुरा संसार मोबाइलमा छ अहिले त्यो जो पनि खोज्नु छ सब मोबाइलमा छ अहिले त त्यहाँ अब त्यति बेला त मोबाइल केही पनि थिएन अब हाम्रो गाउँमा एउटा सानो सानो होटलहरू हुन्थ्यो त्यसमा हाम्रो शिवाको होटल हाम्रो अर्को होटलको अहिले नाम पनि बिर्सेको छु मैले तर सबैभन्दा बेस्ट भनेको कसको होटल थियो हो? शिवाको होटल किन त्यसको महँगो पनि थियो साफसफाइ पनि राख्थ्यो राम्रो राख्थ्यो कति रुपियाँमा दस रुपियाँमा चाहिँ उहरू हालेर चप कचरीहरू हालेर दिन्थ्यो त्यसले अब त्यहाँ जानलाई अब त पैसा अब त्योभन्दा पैस त्यही सेम चिज त्यहाँ मिल्छ होला त जब होटल भनेको त मेरो दिमागमा त्यही थियो कहिले देखेको पनि थिएन उहाँ गयो फाइभ स्टार होटलमा भाडा दिन सुरु गरेन वास्तवमै यो होटलै त यो यस्तो पनि होटल हुन्छ र किन के गर्छ र यस्तो भयो भनेर भित्र गएको त सेफहरू ब्लु ब्लु हुन्थ्यो हाम्रो किचन पाउटरको ब्लु ड्रेस हुन्थ्यो ब्लु सिल्याएर गएको त सेफर यस्तो ह्याट लगाएर पुरै किचन यो त फिल्ममा देखे जस्तो भइगयो त मेला जस्तो मेला जस्तो फिल्ममा एकदम नाइस वाइट टलक्क टल्किएको सेभिङ गरेको या फाइभ स्टार हुनुमा त्यस्तो हुन्छ ए भाइ यो के ये ये हो भनेर अनि भाडा भाँडा भएको भाडा धुनु भए पनि बाह्रजना थियो त्यहाँ म मेरो बाह्रमा नम्बर थियो भाडा भाँडाधुने बाह्रजना एउटै किचनमा दे भाँडादुथ्यो ठुलो थियो नि त्यहाँ त्यहाँ अब त्यहाँबाट मेरो सबैभन्दा पहिला नौ सय रुपियाँ सेलरी पाएँ मैले अब गाउँघरमा सानो सानो काम गर्दाखेरि सबैले मैले बिस रुपियाँ भनेको चाहिँ बिस रुपियाँ पचास रुपियाँ कमाउँथेँ प्लास्टिक भएर उस अब त्यहाँबाट नौ सौ रुपियाँ कमाउनु भनेको अब अनि खोज्दा खोज्दा अब हामी के हुन्छ नो नोइ चाहिँ हुन्छ नि अलिकति कुरा बुझ्ने के त्यसको कतिको हुन्छ अब हाम्रो नौ सौ रुपियाँ पायो त उनीहरूले कति सेलरी पाउँछ नि त सोह्र सौ रुपियाँ पाउँछ अरे नर्मल स्यालेरीलाई कहाँ पचास रुपियाँ बिस रुपियाँ उहाँ सोह्र पाइसकेको छ आफूले पाइसकेको छोड्दाखेरि उसको पाँच हजार आठ हजार सोह्र हजार सेलरी थियो एक्जिक्युटिभ सेफको त्यति बेला वर्ष अगाडि पन्ध्र वर्ष अगाडि सोह्र हजार हाम्रो सरोज दास भन्ने हुनुहुन्छ यदि सुन्नुहुन्छ भने नमस्ते है तपाईँको स्यालेरी मैले झुकेर सेलरी त सोह्र करोड होला सेलरी है अनि हेरेको त अब त्यहाँबाट हामी त अब सानैबाट म आमासँग बस्थेँ म र आमा मात्रै बस्थेँ मेरो म पाँच सालको हुँदाखेरि मेरो बुवा बितेर जानुपर्थ्यो त आमा त आमा जहिले पनि खाना बनाउने अब एउटै घर छ होइन त्यसैमा एउटा बाख्रासा कुनामा बाँधिकै एउटा चुल्हा छ अनि खाट छ अनि त्यहाँ हाम्रो गोसाई भन्छ हाम्रो पूजा गर्ने कुना हुन्छ कि हाम्रो गोसाईको कुना भन्छ हामीलाई त्यो त्यो छ अब एउटै घरमा छ सबै अब जहाँ जे गरे पनि खाना बनाएको देखेँ ए बाबु त्यो धनियात्रीलाई त अलिकति पछाडिबाट भनेर पनि आमाले जान्थेँ भने लिएर आउँथे नि बस्थे आगोमा बोल्थेँ त आगोबाट खेल्ने त्यति बच्चैबाट थियो कि आगोबाट अहिलेसम्म डर लाग्दैन मैले चा त्यो कोइला नि ब ब बलेको कोहीलाई हात लिएर यस्तो छमारेर यस्तो फालिदिन्छु मैले अहिले पनि त्यो डर लाग्दैन मलाई पानीबाट डर लाग्छ समुद्रमा गएँ भने त यस्तो डर लाग्छ मलाई तर आगोबाट डर त्यो त्यहाँ गयो भने सेफ बन्नलाई त्यो पैसा पनि एजुकेसन त्यो ऊ पनि हुने रहेछ भनेर त्यहाँबाट इन्लाइटमेन्ट आयो कि त्यहाँबाट खोजी सुरु गर्ने र खाना त हाम्रो भने नि कि पहिला नै हामी ब्राजिलमा फुटबल इन्डियामा क्रिकेट अरू हाम्रो यहाँ भान्से एन्ड अफ प्रदेश हरे, हरेक हरेक मान्छे भान्से छ हरेकले बनाउन सक्छ खाना विदेशमा नै एउटा बर्गर बनाउन सक्दैन अम्लेट बनाउन सक्दैन मान्छेहरूले सब रेडिमेड होइन त्यहाँबाट हो मेरो इन्लाइटमेन्ट कि सेभ बन्छु भनेर द डोर विल टक मोर अबाउट दिस अहिलेको लागि एउटा ब्रेक लिऊँ होला सन्तोषजी यहाँको अनुमति छ भने हजुर हुन्छ बाघ सदस्य जब खानाको हामी कुरा गर्छौँ मैले बनाउनु र यहाँले बनाउनुको मलाई अलिकति बुझाइदिनुहोस् है इन्ग्रिडियन्ट त्यही हो अर्थात् र मेटेरियलहरू त्यही हो मलाई यहाँले जे चामल दिनुहुन्छ बनाउन र यहाँले जे चामल पाउनुहुन्छ त्यही चामल त्यही दाल त्यही काउली त्यही आलु त्यही भेन्टा गोलबेडा प्याज लसुन सबै हुन्छ तर तपाईँ र मैले बनाएको कुरामा जमिन आसमानको फरक हुनको कारण चाहिँ के, के, के हो इज इट कतिखेर के हाल्ने पहिला के हाल्ने के पछि के हाल्ने कति बेर तताउने त्यो मैले बुझेअनुसार जति मैले सामान्य ज्ञान हासिल गरेका छु खानाको लागि चाहिँ तापक्रम मात्रा र के पछि के हाल्ने र पर्खाइ धैर्य धारण यति हो खानाको लागि मिष्ठान्न भोजनको लागि मे मेन कुरा छोड्नुभयो तपाईँले मेन इन्ग्रिडियन्ट मैले बुझेँ माया माया प्रेम सद्भाव त्यो खानाले छुट्याउँछ है लभ मैले बनाउनुको लागि बनाएर मलाई मन लागेर बनाएको त्यो छुट्टिन्छ रिसाएर बनाउनुहोस् त हेर्नु नै सबै दुइटा ठाउँमा राख्नुहोस् एउटा आफैले एक्टिङ पनि गरेर रिसाएरै बनाउनुहोस् एउटा एकदम मायाले स्टिल सत्तालेसोर फेरि बनाए अनि दुइटैले हाल्नुहोस् न त कहाँ आफैले देखिहाल्छ त त्यो भित्रबाट माया हेरेको त आउँछ आउँछ नि हामीले यदि एक्टिङ गरेर पनि हाल्यो त्यो पनि आउँछ त्यो माया जरुरत छ र स्टेप्स प्रोसिजर जो छ होइन एक तारिकदेखि दुई तारिक आउँछ तिन तारिकदेखि चार तारिक आउँछ नि त सबैमा यही अप्लाई हुन्छ नि त होइन बैशाखदेखि होइन जनवरीदेखि फरवरी मार्च अप्रिल आउँछ नि त सबै खाना पनि पहिला त्यो हाल्नुपर्छ यो हाल्नुपर्छ हरेक बेसिक हो एकदमै बेसिक हो पहिला नट एक्सपेरिमेन्ट विथ द्याट त्यो गऱ्यो भने खाना मिठो हुँदैन मिठो हुन्छ एक्सपेरिमेन्ट गरेर कहिलेकाहीँ के हुन्छ कि कुनै खाना नि हामी कुनै सस बनाउँदाखेरि कुनै बनाउँदाखेरि त्यसलाई एकदमै स्लो हिटमा बनाउनुपर्छ र कुनै खाना के हुन्छ भने पुरै फास्ट हिटमा बनाउनुपर्छ त्यसलाई फास्ट हिट चाहिँ कुनै खानालाई बाह्र घन्टा लाग्छ बन्दै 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 स्लो कुक बनाइदिँदै कुनै त्यो त्यसको फ्लेभर अलग्गै हुन्छ तर कुनै खाना तपाईँले सात मिनटमा कुनै यस्तै बनाउनु पऱ्यो भने त्यसलाई झामझुम झ्याम् झुम गरेर गऱ्यो भने त यता बनाइहाल्नुपर्छ एकदमै फास्ट हिटमा कुनै स्लो हिटमा त हरेक फरक पर्छ त्यहाँ धेरै फरक पर्छ कुनैमा स्पाइस जो हुन्छ त्यो बर्न गर्नुपर्छ जस्तो हामी हामी मेथीलाई झाङ्छौँ कुनै चिजमा नेपालीमा र त्यसलाई कालो हुनेसम्म गर्नुपर्छ त जिरालाई कालो हुने त बेकार भइहुन्थ्यो त त्यहाँ पनि प्रोसिजर हुन्छ फ्लेभर हुन्छ टेस्ट हुन्छ म्याचिङ त्यो मैले धेरै ठाउँमा मेन्सन गरेको थिएँ होला कि गरेको छैन थाहा था छैन तर खाना बनाउनु भनेको एउटा कला हो धेरै ठुलो कला हो त्यो र जस्तो एउटा म्युजिक भिडियो बनाउनलाई त्यहाँ दुनियाँभरको टिम हुन्छ अनि अस्ति बनेर आउँछ नि तयार त त्यो एउटा रेसिपी बनाउनलाई मलाई एउटा प्लेट बनाउनलाई मेरो दुनियाँभरको टिम हुन्छ इनोभेटिभ हुन्छ प्र्याक्टिस हुन्छ योसँग के फ्लेभर जान्छ जस्तो एप्पल एप्पल र पोर्क होइन पोर्क र एप्पलको कम्बिनेसन हुन्छ त त्यो पोर्क हाल्नु पऱ्यो त्यसमा अब एप्पल कहीँ अमिलोवाला आयो कि कस्तो बनाउनु त त्यो त्यो हटाएर अर्को हाल्नुपर्छ अमिलो भयो भने अलिकति सुगर हाल्नु पर्ला या हनीले उ गर्नु पर्ला तर यो डान्सिङ यो जस्तै हो यो यो म्युजिक जस्तै हो यो अलिकति टोन डाउन टोन अप टोन डाउन बाहिरबाट पछाडिबाट अलिकति हाल्दै हाम्रो त्यस्तै हो हरेक अनि हेर्नमा ब्युटिफुल प्रेजेन्टेसन फ्रेसनेस हरेक चिजको फ्रिस डिपार्टमेन्ट अलग हुन्छ सबैको बनाउने हरेकले हरेक कुरा गर्न सक्दैन इनोभेसन गरिदिन्छु यो गर्नु तर एक्सपर्टहरू हुन्छ त्यहाँ एक्सपर्टसँग लिनै पर्छ सल्लाह कहिले त्यो धेरै डिफिकल्ट हजुर हो जुन एक घन्टाको इन्टरभ्यूमा यसको उत्तर हुन स हुन सम्भव छैन मलाई लाग्छ मैले कहीँ सुनेको थिएँ खाना पेटले भन्दा पहिला आँखाले खान्छ हजुर आँखाले खाने हुनैपर्छ कुनै पनि खाना हेर्दैखेरि घिनलाग्दछ भने कसले त्यो जतिसुकै मिष्टान्न भोजन होस् यदि त्यसलाई प्रस्तुति राम्रो भएको छैन भने चाख्न मन लाग्दैन र जतिसुकै साधारण खाना होस् तर प्रस्तुति राम्रो छ भने एक चम्चा चाहिँ चाखिन्छ हजुर हन्ड्रेड पर्सेन्ट हो त्यो एकदमै सत्य हो र फ्रेसनेस पनि माया हुन्छ हाम्रो खानामा हाम्रो खाना हाम्रो खाना, खाना ब्युटिफुल पनि छ हामीले अब सधैँ हेरिरहेको एउटै कुरा चाहिँ एउटै कुरा चाहिँ कहाँ राम्रो लाग्ला त्यही मोमोको जो मोमो झोल झोल मोमो छ त्यसलाई तपाईँ कहिले नदेखेको मान्छेले त्यसलाई त भोमा हाँग यो त रामिन भन्दा पनि राम्रो छ हाम्रो जापानिज फुडको त्यो पनि त्योभन्दा पनि राम्रो छ हेर्दाखेरि राम्रो छ वाट इज दिस भन्नु लागि हामी सधैँ जहाँ देख्यो त्यहीँ पोस्टर झोल मोमोको जहाँ देख्यो जहिले पनि खान्छु त हेर्दाखेरि हामीलाई के राम्रो लाग्ला टेस्टमा जान्छौँ हामी तर त्यो पनि राम्रो छ मैले जब फर्स्ट टाइम हेरेँ होला यो यमरी देखेँ फर्स्ट टाइममा दुई साल पहिला देखेँ युमरी देख्नु देख्नुभयो तर खाएको पनि बन थिएन बनाएको पनि बन थिएन मैले त्यो मास्टर मास्टरसेफको लागि तयारी गर्दाखेरि म यमरी बनाएको थिएँ अनि त्यो हेर्दाखेरि उमागढ हाउ ब्युटिफुल द सेप द टेक्सचर टेक्स्चर यु तपाईँले त्यो टच गरे भने पनि त्यो कति राम्रो फिल आउने के बाहुसी हुने त्यो अनि हजुर अनि खाएर हेर्नुहोस् न उमागढ कति त्यो हाम्रो हेर्ने तरिका पनि हुन्छ ब्युटिफुल त सबै हुन्छ भन्छ नि आफ्नो आँखामा हो कि त यो मरि हाम्रो नेपाली फुड हामीले सधैँ हेरेर आइराखेको नि त त्यही भएर हामीलाई त्यसको महत्त्व लाग्दैन क्लास टेनमा तिन सब्जेक्ट लाग्नु नै यहाँको जीवनको टर्निङ पोइन्ट हो सोचेर बोल्नुहोस् यो के हुनसक्छ भन्नाले वास्तवमा नलागेको भए अब अर्को दिशामातिर जान्थ्यो कि अर्को कहीँ ऊ हुन्थ्यो कि तर एक त पैसाको पनि ब्याकग्राउन्ड त्यस्तै अब पोहोरै थिएँ त पढेर पनि अगाडि के गर्थेँ पास भइदिए पनि त सायद मलाई लाग्दैन थियो कि म अगाडि पढाइ कन्टिन्यू गर्थेँ होला के को लागि गर्थेँ होला मलाई इन्जिनियर बन्ने सपना थिएन डक्टर बन्ने सपना थिएन सफ्टवेयर इन्जिनियर बन्ने सपना थिएन जस्तो हाम्रो साथीहरू जति पनि छ सब बनाएका छन् त मेरो त सपना भए पनि केही बनाउला भन्ने पनि थिएन त्यस्तो केही आर्थिक अवस्थाको कारणले पछि सर्नु पछि अब अन्त हाम्रो त यही नेपालमा त म्याक्सिमम् जो इन्डियामा काम गर्ने हो त सबै आर्थिक अवस्थाले नै इन्डिया गा हुन्छन् के अरे अहिले पो जान लाग्यो बेङ्गलोर बेङ्गलोर म्यानेजमेन्ट पढ्नलाई यो गर्नलाई ऊ गर्न त्यति बेला त त्यो सिक्युरिटीमा काम गर्ने हो कि भाडा धुने हो हामी ल जाउँ त भनेर गइन्थ्यो नि त अनि सप सपिङ मलमा काम गर्ने हो त जीविका उपार्जनलाई मात्रै हामी म्याक्सिमम् नाइन्टी पर्सेन्ट मान्छे जान्थ्यौँ होला त्यति बेला अहिले पनि मेरो खाले त्यस्तै अलिअलि पर्सेन्टेज कम भयो होला प्लेजरको लागि पढ्नको लागि पैसा बोकेर जान्छ हामी त पैसा बोकेर ल्याउन जान्थ्यौँ त्यहाँबाट सन्तोषजीलाई यदि मैले यो अ मास्टर अफ ट्विस्ट अन द टेबल भन्यो भने सही हुन्छ जुन एउटा साधारण कुरा छ तर त्यो ते टेबलको ते भित्र भएका चिजबाट यति मिठो नयाँ मोडिफाई गरेर ट्विस्ट गरे अन द टेबल भन्छ नि त्यो तपाईँको एक्सपर्टिज जस्तो लाग्छ कतिको करेक्ट हुन्छ यदि मैले यो भने म एउटा इनोभेटिभ सेप भनेर पनि चिनिन्छु लन्डनमा टामा हजुर इनोभेटिभ पनि छु म त्यही भएर नेपाली फला खानालाई हाम्रो पुरा विश्वसम्म इनोभेट गरेर पुगाइदिए त त एउटा प्रुफ पनि त्यो हो कि आफूलाई पनि हेर्नला अब सबैले इनोभेटिभ भन्छ मलाई अब प्रुफ कस्तो त होइन अब आफूलाई भन्छ अ युआर भेरी ह्यान्डसम म्यान होइन अब प्रुफ के त कहाँबाट आफूलाई आफूलाई त सबैलाई बिटु लाग्छ बाहिर गयो दसजनाले हागेको डाइलो बिउ सन्तोष भनिदिनु चार पाँचजनाले त तब लाग्छ हँ यार वास्तवमा रहेछ के भन्नु त आफ्नो खाना पनि त्यस्तै हो नि त होइन त्यो टु इनोभेटिभ जो भन्नुहुन्छ नि म इनोभेटिभ आफूलाई कस्तो भन्यो त अब बल्ल इक्जाम्पल पनि आएन कि हो वास्तवमा रहेछ म त इनोभेटिभ रहेछ किनभने नेपाली खानालाई कसैलाई विश्वासै छैन कि नेपाली खाना यति फेमस हुनसक्छ यति राम्रो हुनसक्छ सधैँ हामी दाल भात तरकारी मोमो मा, र चाउमिन चाउमिन चौ, मासु मात्रै हजुर र दुई तिनवटा अचारमा सीमित भएको हामी हजुर तर यहाँले जुन त्यो ट्विस्ट अन द टेबल जुन मैले भने कति मिठो कुरा गरिदिनु भयो दुई वर्ष अगाडि मात्रै यमरी चाखेको मान्छेले त्यसलाई लिएर मासु सेफको एक स्टेप फड्को मारिदिनु भयो सिधै अर्को राउन्डमा होइन हजुर यो युहरू प्रुफ हो कि कि म इनोभेटिभ त्यसलाई अलिकति प्राउड पनि बनाउँछु कि वास्तवमा एउटा अजब गुण पनि छ आफ्नोमा र गड गिफ्ट पनि होला कि क्या अनि यो मरी देखेको थिएँ उतै दुई साल पहिला अनि यो मरी बनाएँ यो मेरी दुनियाँमा फेमस गराइदिएँ यो मरी अब यो मरी जस्तो पनि देखियो भने यो मरी नै भन्ला मान्छे ट्रु तर मलाई एउटा कौतुहल जति पनि इन्ग्रिडियन्टहरू यहाँले त्यो प्रोग्रामको दौरानमा प्रयोग गर्नु हो मार्स्टरसेपमा ती त्यति सहजै रूपमा चाहिँ बेलायती बजारमा पाउने थिए कि यहाँबाट लग्नु हुन्थ्यो मगाउनु हुन्थ्यो के हो त्यो सहजै रूपमा त नेपालीलाई केही पनि मिल्दैन त्यहाँ विदेशमा नेपालमै मिल्ने हो क्यारे हामी यहाँ फालाफाला हुन्छौँ भटमास फालाफाल होइन गुन्द्रुक फालाफाल तर विदेशमा मिल्दैन नेपालीले अब नेपाल फाल फाल, कहाँ फाल, खाने अर्को खाना पो खाइरहेको हुन्छ त एउटा म्यासेज त्यो पनि छ सबैलाई कि विदेशमा पठाउनुहोस् यहाँबाट के कोडीको भागमा भाउमा लिनु र उहाँ हामी बेच्नु तर त्यहाँ इन्ग्रिडियन्ट्सको लागि के भयो भन्नाले साथीभाइलाई फोन गर्ने मैले हरेकको अब गएपछि त गुन्द्रुक त लिएर जाने होला हामीले के लिएर जान्छ अब टिम्बुर त लिएर जाने होला आफूलाई खाने चित्त त हरेक नेपालीको घरमा फोन गर्ने अनि बेथेको साग पनि बनाएको थिएँ मैले होइन बेथेको साग अब लन्डनमा बेथेको साग कहाँबाट कोदो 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 बनाएको थिएँ होइन गुन्द्रुक बनाएको थिएँ भटमास बनाएको थिएँ राईको साग बनाएको थिएँ होइन खोलेको साग बनाएको थिएँ निरो भेटाएन मैले त्यहाँ खोज्दा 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 गरेँ एक ठाउँमा पार्कमा त्यो गार्डन ठुलो पार्क छ जङ्गल जस्तो त्यहाँ भेटाएँ तर खाँदाखेरि त्यो तितो नै गनाउने थियो त्यो त्यो नत्र निरो पनि हाम्रो कन्ट्रीमा त यति राम्रो साग हो र वाइल्ड आउँछ त्यसबाट अलिकति प्रचार प्रसार पनि हुन्थ्यो हाम्रो किसान र गरिब जनतालाई हेल्प पनि हुन्थ्यो तर धेरै कुरा मैले देखाएँ तर इजी मिल भेट्दैन थियो मगाउनु हुन्थ्यो साथीभाइलाई भनेर तपाईँको घरमा छ यो ए छ भने त्यो अनि लिन पनि जान्थेँ राति रातो एकपल्ट बेथेको साग त्यो हाम्रो गङ्गा दिदीको घरमा गङ्गा दिदीले भनेर अनि गङ्गा दिदी यो छ भनेर उहाँले दुई बजे राति फोन गर्नुभयो मेरो बिहान चार बजे सुटिङ सुरु हुने बेला थियो दुई बजे राति फोन गरेर बेथेको साग भेटाएछ भाइ उसको घरमा चाहिँ गएर टिपेर ल्याएर आएको ट्याक्सी लिएर राति राति गएर त्यो बिहाइन्ड सिन चाहिँ कसैलाई थाहा हुँदैन इज यु एन्ड इट त्यसको पछाडि धेरै छ धेरै छ yes. र अर्को मेरो जिज्ञासा चाहिँ नेपालीकरण अर्थात् यदि बेसार हो भने तपाईँले विदेशीहरूलाई या विदेशी विदेशीशालालाई बेसार नै भनेर चिनाइदिनुभयो गुन्द्रुक भन्यो भने गुन्द्रुक नै भन्नुभयो कोदो भन्यो भने कोदो नै भन्नुभयो सो यो भन्नुको चाहिँ यो नेपाली टर्मिनोलोजीलाई त्यो पहिचान दिनलाई हन्ड्रेड ट्रान्सलेट गर्नु भएन बेसारलाई ट्रोमोरिक भन्नु भएन तपाईँले बेसारै भन्नु बेसारै भने अनि तिनीहरूले भन्न नसकेर पनि चारपल्ट प्रनाउन्स गरेर त्यसलाई क्यापिटल अक्षरमा लेखेर प्रनाउन्स गराउन लगाउँथे एउटा फन पनि हुन्थ्यो हु। तर मेन मोटो मेरो मास्टरसेफमा जानु भनेको नेपाली खानालाई चिनाउने नै थियो मेरो तर नेपाली खानालाई चिनाउनलाई ने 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 त कहाँबाट कसर छोड्ने नेपाली संस्कृति नेपालीपन नेपाली सादापन नेपाली भोलापन नेपाली हामी को त्यही भएर त चिनिन्छ नि दुनियाँमा गोर्खा आर्मी एकदमै राम्रो वारियर बेलामा वारियर तर वान अफ द बेस्ट भला आदमी एकदम सज्जन जानै दिन सक्नेहरूलाई त्यस्तो त्यस्तो पो हो नि त्यो त्यो हो नि हामी नेपाली त नेपाली थोरै हामी गोली हाने हिँड्ने र बाकेट मार्ने त्यही थोरै छ भने हाम्रो त इमान्दारीले चिनिन्छ नि त इमान्दारी चिनिन्छ नि त मेहनत संस्कृति बहादुरी लोयल्टी जति छ त्यतिमै ह्याप्पी त्यो पनि छ एउटा हाम्रो नेपालीमा यहाँ भन्छ नि त यहाँ आउँछ फरेनरहरू भन्छ कि घर छ एउटा विदेशीले एउटा बुढी आमालाई खोज्न आएको त्यो कथा मलाई पनि याद छ उसको घर भत्का छ विदेशीले सोधिरहेको छ के छ भने जानेलाई विदेशीले च्याहान जस पनि उल्टो सोधिरहेछ यही हो नेपाल के त्यही भन्न पनि चाहन्छु कि हाम्रो नेपाल भनेको जतिमा छ नि त्यतिमै खुसी के हामी ह्याप्पी ह्याप्पिनेस त कसैले लिनै सक्दैन भूकम्पमा पनि हेर्नु न त्यो एउटा फोटो भाइरल भयो त्यो टेन्टको तल एउटा बच्चा बसिरहेको थियो त्यो होइन त्यो हेर्नु त त्यो स्माइल हेर्नु त त्यो पिछाडा त घर गइसकेछ बच्चा गइसक्यो बुढो गइसकेछ त्यो टेन्टमा बसिरहेको छ अब कसले खाना देला के दिन तर बच्चा एकदमै ह्याप्पी त्यो फ्यामिली आमा कति ह्याप्पी होइन त्यो त्यो भूकम्पको बेलामा जति पनि यहाँको मैले एपिसोडहरू हेरेँ सन्तोषजी मास्टरसेफको जजेसहरूको डार्लिङ हुनुहुन्थ्यो तपाईँ तपाईँसँग बोल्दाखेरि उहाँको त्यो एक्सप्रेसन होस् उहाँ उहाँको लर अफ क्वेसन्स फर युर कुजिन होस् कम्पेरिटिभली अरू पार्टिसिपेन्टमा चाहिँ मैले पाइनँ मेबी आई डोन्ट नो आई वाज टु इन इनफर यु होइन सन्तोषीको के भइरहेछ भनेर मात्र त्यो पनि होला तर द वे जज इज टक टु यु इन्टरेक्टेड विथ यु इट वाज भेरी स्विट दे एक्चुली लभ यु यो इम्पोर्टेन्ट हुन्छ लाइफमा तपाईँको दुनियाँमा कहीँ जानुहोस् या कहीँ पनि हुनुहोस् एट्र्याक्टिभ हुनु जरुरी छ त लभेबल तपाईँलाई त उसले पनि हेल्प गर्छ त्यो कुरा त्यो तपाईँको एटिट्युड हुन्छ नि त्यो माया गर्ने माया गराउने गर्ने त सबैसँग गराउने त्यो अनि उहाँले लेस सन्तोष यु डुइङ फ्रम नेपाल भन्थ्यो नि त्यसले सन्तोष यस लेस डु इट फ्रम नेपाल नेपाल यु डुइङ फर नेपाल यस आइएम डुइङ फर नेपाल भनेर ने? अनि त्यस्तो अनि त्यो त हेर्नु भएको जति छ नि त्यो पैँतालिस मिनटमा सबै कन्टेस्टको एपिसोड आउँथ्यो तर बाह्र घन्टा चौध घन्टाको सुटिङ हुन्थ्यो त्यो पुरै दिन सुटिङ हुन्थ्यो त्यो त्यो टाइमिङ पर्फेक्ट थियो तर त्यसलाई रिटेक अरू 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 कुरालाई तर त्यति बेला कति मैले नेपालै नेपाल नेपालै नेपाल भने होला कि हजारौँपल्ट नेपाल भने होला कति काटला अब हजुरको समयमा एक घन्टाको समय पाँच सौपल्ट नेपाल भन्यो भने तपाईँले कति काट्नुहुन्छ कति एडिट गर्ला त होइन कमसेकम पाँचपल्ट त भन्न नि त जतिपल्ट सुन्नु मलाई त्यसको दस गुणा मल्टिप्लाई गर्नु क्या त्यसलाई त्यतिपल्टमा नेपाल नेपाली नेपाली संस्कृति आमा बुवा नमस्ते कतिबद्ध गरेँ होला त्यहाँ अहिलेसम्म हेबिटेड हो जब नमि नमस्ते जति जतिखेर पनि नमस्ते जे भने पनि नमस्ते कसै त नमस्ते सो so, त्यो स्थानसम्म पुग्दाखेरि नेपाली खानाको विशेषता पहिचान यहाँको कला यहाँको सिप यहाँको ल्याकत बाहेक अरू के के फ्याक्टरले प्ले गर्यो जस्तो लाग्छ रोल न्युक्विजिन अनडिस्कभर्ड त्यो मेन फ्याक्टर थियो त्यहाँ कि दुनियाँमा कसैले देखेकै छैन अमेजिङ चिज ब्युटिफुल थिङ्स टेस्टी र त्यो त्यही सिम्प्लिसिटीको साथ कसैले देखेकै छैन त्यो कुरा त्यो हो मेन चिज जो भाइरल हुने जो कुरा हो जति हिट भएको छ नि त्यसको मेन सूत्र त्यही हो कि सिम्प्लिसिटी हाम्रो खाना के छ सिम्पल यहाँको हम्बल एटिट्युड पनि हो कि त्यो खानामै जोडिन्छ त्यो होइन कसले खान्छ प्लिज खानुहोस् न होइन खाइसियोस् न भन्छ नि हाम्रो यहाँ नेपाली ल्याङ्ग्वेज कति मिठो लाग्छ ए खा त कहाँ हुन्छ जति मिठो यति मिठो कहिले खाँदैनौँ त त्यो सबै जोडिन्छ त्यो खानामा त्यो स्वाद पनि हो त्यो टेस्टी टेस्टी यो पनि हो त्यो सो यु हेभ फर सम टाइम अब एक दुई महिना अझ तपाईँको यहाँ विश्राम छ तपाईँको रिसर्च वर्क छ यो बिङ कल्ड एभ्रिवेयर सबैले तपाईँलाई माया गरेर छ एयरपोर्टमा पनि जुन तरिकाले स्वतः फुर्त तपाईँको लागि कोही के केही नबनिकन तपाईँले काहीँ भन्नुभएको थियो मलाई लाग्यो कोही नेताहरूको लागि आएर चाहिँ यो मेरो लागि रहेछ भन्ने कुरा गर्यो यो माया नेपालबाट यसरी पाउँदा कस्तो लाग्छ यो हाम्रो नयाँ नेपाल लास्ट टु इयर्स अगाडि पनि आउनुभएको थियो हजुर तपाईँ कुन फ्लाइटमा आउनुभयो कुन होटलमा बस्नुभयो कहाँ जानुभयो कसैलाई थाहा भएन आमा र परिवारलाई बाहेक हजुर एक दुईवटा इष्टमित्र बाहेक जब यसपालि आउनुभयो एउटा ताज लिएर आउनुभयो एउटा प्रतिष्ठा लिएर आउनुभयो एउटा पहिचान लिएर आउनुभयो कतिको माने राख्दो रहेछ सन्तोषजी मा आगामी दिनमा यसलाई ऊर्जा दिनलाई धेरै माने राख्छ र लास्टपल्ट आएको थियो त मेरो फ्यामिलीलाई मात्रै थाहा थियो यो पल्ट आएछ पुरा नेपाललाई थाहा छ मेरो फ्यामिलीलाई थाहा था। छैन <laughs> जो उद्रे आइसकेपछि थाहा भयो होला युट्युबमा या न्युज च्यानलमा न्युजमा देख्यो होला एयरपोर्टमा यो सेफै सेफ भान्सै भान्सा भान्सै मान्छे लाइन लागेको छ त्यहाँ बाजागाजा छन् पुरा सब अब तर सबै आफ्नै स्वतः आएको तिमीहरू आफै आएको कसैलाई एक रुपियाँ दिएको छैन आफ्नै गोजीबाट उनीहरूले पोस्टर छपाएर उनीहरूले त्यो यो भनेको के हो नयाँ नेपाल हाम्रो एउटा भान्सेले क्रान्तिकारी गरेर क्रान्ति ल्याएको भान भान्से भान नेपाल टुरिज्म सेक्टरलाई यसले धेरै फाइदा दिनसक्छ यो जो पके भन् छ नि जो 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 रेभोल्युसन छ नि यो हाम्रो टुरिज्म प्रधान देश जो छ यसले अलिक क्रिटिकली सोच्ने भयो सन्तोष कतै यो दिन प्रतिदिन यो सेलाउँदै जाने त होइन अरू कुरा जस्तो किनभने जति पनि राम्रा कुराहरू हुन्छन् तात तातोमा जसलाई पनि मिठो लाग्छ बल्लै आगो जसले पनि ताप्छन् आगो अलि सेलाउन थालेपछि खाना अलि चिसो हुन थालेपछि बिस्तारै फेरि बिर्सिन थाल्छन् यो सडन्ली जुन यहाँले पाँच महिना छ महिनाको अन्तरालमा जुन एउटा उपाधि पाउनुभयो एउटा चाहिँ स्ट्यान्ड आफ्नो राख्नुभयो आई अलवेज एज अ ब्रदर एज अ वेल विषय वर आई वान फ्रम यु इज प्लिज कन्टिन्यू युर लेगेसी त्यसको लागि केही प्लानहरू छ धेरै प्लानहरू छ त कहिलेकाहीँ के हुन्छ कि जो मैले हिजो कसैसँग कुरा गरेँ त साथीहरूसँग कि ह्याप्पिनेस के हो त मलाई केले ह्याप्पी बनाउँछ त्यो इम्पोर्टेन्ट हो मैले सबैभन्दा पहिले आफ्नो लागि गरेको यो त्यसबाट देशलाई भन्छु होइन अब फटा जस्तो म त देशको लागि गरेको मन लाग्यो गरे। सबै आफू पहिला आफू बनाऊ आफू बनाऊ आफू बनेको आफ्नो लागि राम्रो भयो भने तब सबै छिमेकीलाई पनि हुन्छ यसलाई पनि हुन्छ देशलाई पनि हुन्छ पुरा दुनियाँलाई हुन्छ हाम्रो खानालाई हुन्छ हाम्रो संस्कृतिलाई हुन्छ त यो गरेको हो नि आफ्नो लागि यो सेलाउन वाला कुरा जस्तो नि त्यो यो यो रेभोल्युसन हो फुडको रेभोल रवु, रेभोल्युसन हो यो मलाई लाग्दैन कि म मा मरेर गएँ पनि ओपनर हजुर यो मरेर म गइसकेँ पनि बुढेसकाल लागिसके पनि जब नेपाली फुडको संस्कृतिको नाम आउँछ नेपाली फुड आउला नि तब पनि यो सेलाउँदैन तब त झन् झनधन्किन्छ भाइ अहिले हिजो म गएको थिएँ नाथम यहाँको मैले त्यो दृश्य हेरेको थिएँ त्यो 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 सयौँ हजारौँ विद्यार्थीहरूले यहाँलाई इज्जत दिँदै माया गर्दै भित्र लिएर गएको थियो त्यो के थियो भन्ने कि सन्तोष उनीहरूमा गइसकेछ ट्रान्सफर भइसकेछ जो जो ताली बजाइरहेको थियो जो लाइन लागेर हल्ला गरिरहेको थियो सालको बिस सालको छन् तिनीहरू

द सेफ इज स्टिल विथ अस सो सर कतिले धेरै सपनाहरू यहाँसँग जोडेर चाहिँ अब बुन्न थाले था छन् यहाँले विभिन्न तह तबका विभिन्न क्षेत्रका मान्छेहरूसँग रेगुलरली भेटिरहनु भएको छ हरेकले यहाँलाई कुनै न कुनै रूपले आबद्ध गर्न चाहिरहेछ चा। यहाँको एक्सपर्टिजलाई प्रयोग गर्दै सो so, जति पनि समय यहाँले बिताउँदै हुनुहुन्छ यसपालिको भिजिटमा यहाँ आफ्नो रिसर्चको लागि पनि हुनुहुन्छ यहाँको किताबहरू आउँदैछ यहाँले विभिन्न क्षेत्रमा गएर एन्ड आई थिङ्क जात जाति धर्ममा गएर नयाँ कुराहरू नयाँ खानाहरू पनि यहाँले निकाल्दै हुनुहुन्छ सो वाट so, इज न्यू फर नेपाल फ्रम सन्तोष नेपालीहरूको लागि सन्तोष सरको तर्फबाट सन्तोष सरको एक्सपर्टिजमा सीमित भएर के के नयाँ आउँदैछ कतै हामी सुन्छौँ कन्डर स्कुल छ कहीँ रेस्टुरेन्ट सुन्छौँ कहीँ के भइरहेछ भनेर सुन्छौँ यो होहल्ला मात्रै हो, हो कि जो व्यक्तिले आफ्नो माताश्रीलाई भेट्न पाएको छैन उसलाई हामीले यति सपनामा अड्काइरहेछौँ मेरो सबैको इन्डिभिजुअल सपना हुन्छ अनि हरेकको हुनु पनि पर्छ आफ्नै सपना हुन्छ म मेरै ट्र्याकमा छु म चाहन्छु कि अरूको सपना म कहाँबाट पुरा गर्न सक्छु त म मेरै सपना पुरा गरौँ त्यसबाट सबैको सपना कम्बाइन्ड हुनसक्छ यो नेपाली फुड प्रचार पर्चा, प्रचारको प्रचार प्रसार गर्ने धेरैको सपना थियो होइन धेरैजना कोसिस पनि गरिरहन्छ गरिसक्नु पनि थियो यहाँका सेफहरूले रेभोल्युसन पनि लगाइसकेको थियो फुडको तर मैले गरेँ त उहाँहरूको सपना पुरा गरेँ नि त त मैले उहाँहरूको सपना पहिला पुरा गर्न सोचेँ त मेरो सपना कहाँ हुन्थ्यो त जस्तो अहिले हरेकले हेरिरहेछ कि मेरो एक्सपर्टिज लिनुपर्छ या ऊ गर्नुपर्छ त म त्यही एक्सपर्टिजमा जान्छु अफकोर्स आई विल डु इट समथिङ विथ डिफ्रेन्ट कम्पनीज डिफ्रेन्ट प्रडक्सन कम्पनी होइन यहाँलाई अलिक कठिन बनाइदिउँ म त्यो भनेको के भने दुई वर्षभित्र म सन्तोष सरको रेस्टुरेन्टमा खाइरहेको देख्छु आफूले आफूलाई हेर्न सक्नुहुन्छ त्यो हन्ड्रेड पर्सेन्ट हेर्न सक्नुहुन्छ र मेरो तपाईँको किचनमा hmm. लिभिङ रुममा मेरो कुकबुक पनि हुन हुन्छ हो हजुर त्यो पनि छ हजुर दुईवटा मिठो तरिकाले दुइटा नयाँ प्रोजेक्ट हजुर रेस्टुरेन्ट छ कुकबुक छ अनि uh, वर्ल्ड टुर गरिरहेको छु बुकको थ्रु जस्तो सिङ्गरहरू लेडी गागा लेडी गागा सकिरा देडु लाइक अ वर्ल्ड टुर विथ द म्युजिक एन्ड पप त्यसको क्यासेट भयो भन्दा मेरो पनि त्यो नेपाली फुड लिएर वर्ल्ड टुर छु हरेक नेपालीले ओन गर्ने रेस्टुरेन्ट वर्ल्डमा छ त्यहाँ कमसेकम पाँचवटा मेरो डिस होइन नेपाली मेरो भनेपछि कहिले पनि तपाईँहरू कहिले पनि नसोच्ला मेरो भनेपछि यो नेपाल है नेपाल मेरो नेपाली फुड है मेरो फुड भनेपछि नेपाली फुड त त्यो मेरो फुड मेरो क्रिएसन जो छ नेपाली फुडको प्रति त्यसलाई गएर अब सेलाउनुको कुरा भन्नुभयो त कि त यो प्लानहरूले कहिले पनि सेलाउन दिँदैन दे र अरूलाई इन्सपायर गर्छ र फुडको यति तपाईँलाई माइलेज मिल्छ अहिले टुरिज्ममा त्यति माइलेज मिल्छ सबैले आएर मैले मास्टर मास्टरसेफमा बनाएको खाना यहाँ आएर खोज्ला मान्छे लन्डनमा पनि खोजिरहेको छ नेपाल आयो भने त्यही त खोज्ला नि त नेपाल यो सो यति भाइरल भएको छ यति हिट भएको छ विदेशमा पनि ए बिबिसीको बिबिसी वानको सो हो वान अफ द बेस्ट च्यानल इन द वर्ल्ड त्यो यहाँ आएर खोज्छन् त तपाईँहरू हस्पिटालिटी इन्डस्ट्रिजमा भएको सबैजनालाई रिक्वेस्ट छ सुरु गरिहाल्नुहोस् यो डिमान्ड र माग र विदेशीहरू जो पनि आउँछ सब नेपाली खानाको लागि बर्मा पहिला त डर लाग्थ्यो आएपछि पहिला खाँदैन त डर लाग्छ आधा मान्छे फुड पोइजनिङ भएर जात चाहिँ हाम्रो विदेशी आयो भने हाम्रो इम्युन सिस्टम राम्रो छ नि त हामीलाई केही फरक पर्दैन त्यही कुरा उनीहरूले त पेट साफ अनि त्यसले गएर विदेशमा आफ्नो साथीलाई दसजनाले भन्यो यहाँ आएर खानै खाँदैन त बनाना र फ्रुट र अब घटो खाएर भिडिदिन्छ तिनीहरूले त अब रेभुल्युसन आइसक्यो उनीहरू अब नेपाली खाना सन्तोष दाइले कहाँ बनायो सन्तोष भान्सेले कहाँ बनायो खाना के बनाएको थियो त कहाँ यमरी यमरी भन्ला अब यमरी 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 त यमरी पूर्णिमा मात्रै पाउँछ <laughs> पुरा त्यसको लागि त्यही सालमा आउनुपर्छ यहाँ त okay. त्यस्तो त्यस्तो चिजहरू अब यो सलाउँदैन यो कुरा एकदमै हिट हुन्छ अब र यो फुड चाहिँ जान्छ चा अब धेरै धेरै हाई लेभलमा जान्छ यु यु डु अलवेज देयर टु सपोर्ट जान्छु रेडी ओके टेक इट भाइ यस सन्तोष सिडो भन्नुहोस् देश यो लन् लन्डनमा थियो जब लन्डन करियर अवार्ड हामीले जित्यौँ टु थाउजन्ड नाइन्टिनको द्याट वाज अ भेरी प्राउड मोमेन्ट त जति पनि अवार्ड लिए छ नाम गरेँ सबै इन्डियन फुडकै नाम गरेँ कति अवार्ड जिते कति अवार्ड जिते त्यसले खासै इम्प्याक्ट पारेन इन्डियन फुडमा पारेको छ इन्डियन फुडमा इन्डियन कम्युनिटीको लागि इन्डियनको लागि त धेरै पारेको छ आई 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 नोन एज अ इनोभेटिभ इन इन्डियन सेफ होइन प्रिभियसली रिसेन्ट पिक्चर यो पिक्चर हो र मैले हामीलाई अलाउ हुँदैन फोटो खिच्नलाई त्यहाँ जब हामी काम वहाँ जान्छौँ नि अनि यो सेमिफाइनलमा खटिसकेको थिएँ म यो त्यहाँ सेमी फाइनलको माथिको फोटो हो यो अनि मैले त्यहाँ काम गर्ने जो स्टुडियोमा मा जो मान्छेहरू थियो उसलाई भने कि मेरो यो यो यो, मेरो लागि यस्तो मोमेन्ट हो जो अहिले बसिरहेको छ नि यहाँ त्यो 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 फिल्डमा त्यहाँ गरिरहेको थिएँ त्यति बेला कि सेमिफाइनलमा पुगिसकेको छु र भात गल्लो टोपी लगाए मैले खुखुरीको क्रस लगाएको थिएँ तिनीहरू निकाल्न लगाएको थिएँ किनभने त्यो ब्रान्ड प्रमोट गर्न okay. दिँदैन बिपिसी बनको कारणले त उनीहरूले रिसर्च गर्यो त्यसको बारेमा अनि त्यो खुकुरी रम आयो त्यहाँ ओके अलकल त्यो आयो अनि ब्रान्ड आयो नि त्यो त्यहाँ खुखुरी भनेर भन्यो भने त खुखुरी हाल्यो भने त त्यसको आउँछ त खुकुरी सिक्रेट आउँछ अनि होइन त्यो चुरेर आउँछ त्यहाँ त त्यहाँ उसले निकाल्न लगायो त्यसले अनि ठिक छ टोपी निकालेर ढाका टोपी लगाउन दिएर हो तर ढाका टोपीको लागि मैले त सुटिङ रोकेको थिएँ मैले नगर्नेर यो मोमेन्टमा भने त एकजनालाई पक्रेको थिएँ कि तेरो मोबाइलबाट मेरो हामी मलाई त मोबाइल लानु दिँदैन उसले फोटो पनि खिच्न लाउँछ नि त्यहाँ उनीहरूले दिन्छ उनीहरू पुछबाट मैले भने यो मोमेन्ट यस्तो छ कि आई कान्ट एक्सप्रेस यु नो युवल सी तिनीहरूले मेसेज पठाइरहेको हुन्छ उसले पनि अनि टेक माई वान पिक्चर वेयर नट अलाव भन्छ कि अनि क्यान यु टेक वान पिक्चर किप इट डु थियो वेन एभर यु आर अलाव टु गिभ मि द्याट टाइम यु सेन्ड प्लेस किनकि यो प्रसारण सुटिङ पहिला हुन्छ त्यो पछि हुन्छ त्यो हाम्रो प्रसारण त तिनीहरूले बनायो तब त्यसले लास्टमा पठाएको थियो त्यो मोमेन्ट यस्तो मोमेन्ट छ

अब हेर्नु यो बच्चा होला यो सा सात साल पनि छैन होला यो छ छ साल पांचा पांचा पाँच छ वर्षको पाँच छ वर्षको होला होइन पाँच वर्षको होला त्यति बेला दिदीको यो बिहेको फोटो यो होइन दि, यो फोटो होला अनि हाम्रो खेत बेचेर दिदीको जो बिहेमा खर्च लाग्ने बेला छ त्यसको लागि दिएर खेतबाट दिएर उहाँ हाम्रो त्यसमा एउटा रिलवाला क्यामेरा हुन्थ्यो त्यति बेला एउटा फोटोको कति रुपियाँ लिन्थ्यो त्यसले अब अब खेती बेचेर फोटो खिचेको पिक्चर <laughs> power, यो हो यो है त्यो मोर पावर अहिले हेर्नु न कति इनोसेन्ट छ अहिले पनि आफूलाई हेर्दाखेरि आँखा हेर्नुहोस् तपाईँ होइन त्यो इनोसेन्ट हेर्नुहोस् त्यहाँ अब छ कि भित्र फायर देखिरहेको छ त्यहीँबाट हेर्नु चप्पल छैन खुट्टामा हेर्नु त बिहेको दिन छ हाम्रो दिदीको कपडा हेर्नुहोस् यो हेर्नुहोस् हेर्नु चप्पल छैन हाम्रो खुट्टामा त मैले अस्ति पनि भनेको थिएँ एघार सालको उमेर हुँदाखेरि आफ्नो पैसाले हात्ती सब चप्पल किनेको थिएँ मैले त्यो एकदमै यो मोमेन्टहरू छ नि एकदमै गजबको के त्यो त्यो तिनीहरूले जो स्ट्रेन्थ दिने तर बिर्सिनु हुँदैन कहिले पनि यो बिर्सिनु हुँदैन दुःख भनेको सबैलाई आएको हुन्छ लाइफमा कसैलाई कसै मर्सडी चढेरै फेरारीमा नचढ्न भएको दुःख हुन्छ होइन कसैलाई चप्पल नलगाएर हात चप्पल लगाउने दुःख हुन्छ कि त्यो कसरी पाउला भनेर होइन होइन त्यसलाई पनि दुःख छैन कम दुःख छ बिचारा है मर्सडिजमै नै चलिरहेछ बिएमडब्लुमै नै चलिरहेछ फेरारीमा चलेर बिचरा कति दुःख के तिनीहरूलाई पनि हो वास्तवमा उनीहरूलाई सोध्नुहोस् न तपाईँ मेरो साथी त फेरारीमा चल्छ रोल्स रोइस छ है त्योसँग पनि छ नि अनि आफूसँग त म स्टिजमै छ लाज लाग्छ त्यसलाई जालाले ला त सायद छेउमा त्यसको पार्किङ गर्न त्यसलाई उत्रिनलाई लाज लाग्छ त्यहाँ उसको पीडा आफ्नै ठाउँमा आफ्नै बिडामा त्यसलाई पनि दुःख छ त्यस्तै दुःख होला त्यहाँ अब <laughs> मैले हाती छाप किन्नु प्रयास गर्नु उसले रोल्स रोइस किन्न प्रयास गर्नु <laughs> होली यो हाम्रो होली अहिले आइरहेको छ यो पल्ट भाग्य भनेपछि यो लन्डनमा हामी होली खेल्थ्यौँ हामी जहाँ काम गर्छौँ त्यहाँ पोडियम बनाउँछौँ होइन पोडियममा हामी होली खेल्छौँ हाम्रो ह्याप्पिनेस होइन त्यो ह्याप्पिनेस यो ह्याप्पिनेस यो ह्याप्पीनेस द गाई हुन्छ जहाँ पनि हेर्छु दुःखी भएको पिक्चरै हेर्न सक्नुहुन्न मेरो कहीँ पनि सो सम्भवतः धेरै वर्षपछि आमासँग यो वर्ष होली मनाइन्छ हजुर यो यो पल्ट राम्रो होली मनाइन्छ हाम्रो तराईमा होली भनेपछि त धेरै ठुलो फेस्टिभल पनि हो छठ फेस्टिभल धेरै ठुलो हो होली छ यो पल्ट होली पनि राम्रोसँग मनाइन्छ ह्याप्पीली पहिला पनि ह्याप्पीली मनाउँथ्यो अब पनि तर अहिले डिफ्रेन्ट इमोसनले मनाइन्छ पक्कै पनि यस सर यो यो पनि गजबको मोमेन्ट थियो त्यहाँ म एवार्ड होल्ड गरिरहेको छु ब्रिटिसकर एवार्ड लिएकै थिएँ त्यति बेला हाम्रो बेस्ट फाइन डाइनिङको अवार्ड मिलेको थियो हाम्रो क्याटेगरीमा म फाइन डाइनिङमा बिलिभ गर्छु र मेरो नेपाली फुड जति पनि हेर्नु होला त फाइन डाइनिङको प्लेटिङ फाइन डाइनिङको फुड इनोभेटिभ त्यसको लागि यो अवार्ड मिलेको थियो मलाई त्यो एकदमै गजबको मोमेन्ट पनि थियो त्यति बेला गजब एकदमै राम्रो राइट सर यहाँको सिप इलम क्षमता नेपाली नयाँ सेफमा कसरी हस्तान्तरण हुँदैछ एकदमै राम्रो क्वेसन सोध्नुभयो यो म मेरो मोटो नै त्यही हो एउटा कि नयाँ यङ जेनेरेसन विद्यार्थीहरू जो जो पनि छन् भाइ बहिनीहरू जो पनि पढिरहेछन् यो कुल स्कुलमा हस्पिटालिटीमा उनीहरूलाई मेरो गिफ्ट मेरो तर्फबाट के जे पनि चाहिन्छ म फ्री लेक्चर फ्री क्लास फ्री आई आई क्यान प्रोभाइड बट इन्सपायर होस् केही किनभने म म फ्युचर हेरिरहेको छु हाम्रो कन्ट्री टुरिज्म कन्ट्री हो हाम्रो कन्ट्री दुबई न्युयोर्क स्काई टावरवाला कन्ट्री होइन कि त्यहाँ अरू सेक्टरको मान्छे चाहियो हाम्रो कन्ट्री टुरिज्म विभागबाट टुरिज्ममा निर्भर छ टुरिज्ममै नै हामी कन्टिन्यू गर्नेवाला छौँ सालौँ साल हन्ड्रेडौँ साल बिस्तारै बिस्तारै सबै जो हुन्छ त त्यति बेला के चाहिन्छ टुरिज्मको मान्छे चाहिन्छ नि त सेप चाहिन्छ वेट चाहिन्छ हामीलाई म्यानेजर चाहिन्छ ल ती यसमा जो पनि लाग्नु लाग्नुभएछ तपाईँहरूले एकदमै राइट डिसिजन लिनुभएछ होइन तपाईँहरूको फ्युचर मैले हेरिरहेको छु यहाँ मेरो पनि छ मेरो पनि आइरहेको छ मेरो पनि फ्युचर हेरिरहेको छु ती यही सबै के को लागि त हाम्रै टुरिज्मको लागि त हुने यहाँ टुरिज्म सेक्टरमा हेर्नु हामी लगाउने त उहाँहरूलाई यही भन्न चाहन्छु कि फुल फुल प्यासन हाल्नुहोस् त्यसमा आफ्नो भित्र फुल अफ एनर्जी हाल्नुहोस् फोकस गर्नुहोस् यस्तै फोकस गर्नुहोस् है यता दायाँ बायाँ फेरि कहिले मनमा होला म ऊ बन्छु कहिले यो भन्छु होइन यो सोचिसक्नु भएको छ एकदम राइट डिसिजन हो भन्नुहोस् यसको फ्युचर छ हाम्रो ग्रोथ छ र अपर्च्युनिटी छ नेपालमा अरूभन्दा अरू सेक्टर कुनै भन्दा पनि यो सेक्टरमा छ अहिले केही दिन तपाईँहरूलाई या केही साल या दुई साल होला तर अहिले गऱ्यो भने तपाईँलाई दस साल पछि नै अपर्च्युनिटी आउला हुनसक्छ तर एक्सपिरियन्स हुन्छ नि त तपाईँलाई दस सालसम्म परिपक्क भइन्छ नि त त्यहाँ त यो सेक्टरमा एकदमै राम्रो छ त्यही भन्न चाहन्छु सबैलाई र मेरो हेल्प सधैँ तपाईँलाई मिलिरहन्छ यस्तै बुस्ट हेर्ने कति एनर्जी होला कि है मेरो करोडौँ मान्छे अर्बौँ मान्छेलाई एक एक सर्टमा एनर्जी दिन सकेँ कि है गडै गिफ्ट होइन त्यो भएको टक्कै पनि एकजुट एक के नेपालीको संस्कृति नेपाली हाम्रो समुदाय हाम्रो तराई हाम्रो पहाड हाम्रो मधेस हाम्रो पहाडे हाम्रो जति पनि भेषभूषा होइन होइन कला संस्कृति भेषभूषा ढाका टोपी भात गलत टोपी नेपाली झन्डा ने, है धोती कुर्ता सब देखाइदिए एकैपल्टमा एउटा भान्से र खानाको खानाकोबाट कसरी भन्ने होला खाना हाम्रो यो छ भनेर इट वाज सच एन अनर टु यु सर एन्ड यहाँ मा इट्स माई सोमा यहाँको पर्सनल एक्सपिरियन्स कस्तो भयो हामीसँग भलाकुसारी गरेर कस्तो लागिरहेछ हामी कार्यक्रमको अन्त्यमा छौँ मलाई एकदमै खुसी लागिरहेछ हजुरको सोमा बसेर तपाईँले हेर्नु होला म कति काम छु कति एकदमै रमाइलो लागिरहेछ हजुरसँग हजुरको hmm. सो पहिलाबाट पनि हेर्थेँ मैले र जति पनि पार्टिसिपेन्ट आएको छ नि यहाँ तपाईँ जति गेस्ट बोलाउनु भएको छ यहाँ त्यो एउटा आफ्नैमा अद्भुत छन् तिनीहरू तपाईँले जो सेलेक्सन गर्नुहुन्छ त्यो अमेजिङ छ मान्छे हेर्छन् पनि तपाईँको सो तपाईँको सो नहेर्ने थोरै मान्छे होला तर तपाईँको सोमा फेरि सब तरिकाको मान्छेले तपाईँले कम्बाइन्ड गर्नुभएछ यङले पनि हेर्छ होइन हाम्रो विकास भाइ हेरिराख्नु होला सरी विका विकास <laughs> होइन विकास विकेश बस्नेत हाम्रो लन्डनको हाम्रो मोडल हुनुहुन्छ तपाईँलाई एडमायर गर्छ त्यसले एडमायर प्लिज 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 मेरो नाम भनिदिनु होला क्या एकपल्ट भनिदिनु होला भन्थ्यो विकेश बस्नेत होइन जस्ट इन केस यु वाचिङ थ्याङ्क यू फर लाइकिङ इट्स माई सो र आगामी दिनमा अझ यहाँले गर्व गर्ने कामहरू हामी गर्छौँ उहाँहरू पनि हुन्छ हामी पनि छौँ एन्ड प्लिज यहाँले पनि आफ्नो तर्फबाट आफ्नो कम्युनिटी आफ्नो देशलाई केही योगदान दिने चाहिँ सोच गर्नु होला अल द बेस्ट इन फ्युचर वर एभर यु डुइङ इन आगामी दिनमा जे गर्ने सोच्नु भएको छ आवर बेस्ट विशेष टु यु तपाईँलाई देखेर मोडल बनेको छ म जस्तोलाई देखेर जुन आगामी दिनहरू छ त्यो अझ फलदायी होस् जुन वर्ल्ड टुर छ एम रियली लुकिङ फरवर्ड टु इट हामीले आर्टिस्टले गरे पनि देख्यौँ सिङ्गरले गरे पनि देख्यौँ एक्टरहरूले वर्ल्ड टुर गरे पनि देख्यौँ अब एउटा पालो छ नेपाली सेफले संसारभरि घुम्ने अनि त्यही कोदो गुन्द्रुक ढेँडो हटमास सबै खुवाउने हो त्यहाँ उनीहरूलाई अनि प्रचार प्रसार गर्ने हो अनि त्यसमा चाहिँ अपर्च्युनिटी पनि आउँछ धेरै मोटो छ त्यसमा कि नेपालको प्रचार हुन्छ नेपाली दसजनाले हेर्दा पचासजनाले हेर्दा छजनाले हेर्ला त्यो किसानहरूलाई पनि मौका मिल्ला उब्जाउने सिस्नु टिप्ने पाउडर बनाउने सन्तोषदाईले पठाउने सन्तोषदाई सुप बनाउँदै खुवाउँदै अल द बेस्ट जय थ्याङ्क यू यू नमस्ते जाने कस्तो माया याद आइरहने थिएन म तिमलाई जाने कस्तो माया याद आइरहने बोल्न सकिनँ अन्तिम भेटमा भन्न सकिनँ अन्तिम तिमे आज तिमलाई सारी जाने Well, thank you so much for liking It's My Show Season 10. If you like what we show to you, then please comment, share, and subscribe Kantipu TV HD.